नमस्ते साथीहरू, यहाँ सबैजनालाई पुनः स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरू, आजको विषयवस्तु रहेको छ कोरियाको जुन E-7 भिसामा चाहिँ श्रमिक पठाउने जिम्मा सरकारले मेन पावर व्यवसायहरूलाई दिँदैछ भन्ने न्युज आइरहेको छ। त्यस विषयमा रहेर म आजको यस सामग्री यहाँहरूलाई शेयर गर्न चाहन्छु। सन् 2007 मा नेपाल र दक्षिण कोरिया सरकारबीच भएको रोजगार अनुमति प्रणाली सम्बन्धी द्विपक्षीय समझदारी पश्चात 2008 बाट चाहिँ कोटा छुट्याएर दक्षिण कोरियाले नेपाली कामदारलाई लैजाँदै आएको थियो। त्यसमा चाहिँ EPS प्रणाली अन्तर्गत 16 देशका विदेशी हरूलाई चाहिँ रोजगारीका लागि कोरियाली भाषा परीक्षा दिई कोरियामा श्रम मा चाहिँ लगाउने गर्दै आइरहेको छ। तर यो खास किन रोकियो भन्ने कुरा पनि यहाँहरूले बुझ्न जरुरी छ। नेपाल सरकारले कोरियाको सरकारसँग सम्झौता गरेर सरकार टु सरकार G2G श्रमिक पठाउने प्रावधान चाहिँ किन ल्यायो भन्ने कुरामा चाहिँ टेकेर कुरा गर्दाखेरि एउटा कुरा चाहिँ पक्कै पनि हामीले गर्नै पर्ने हुन्छ। किनभने जस्तो यो भन्दा 2007 भन्दा अगाडि व्यवसायहरूले कोरिया चाहिँ कामदार पठाउने गर्थे। त्यो किन खोसियो त व्यवसायहरू मार्फत भन्ने कुरा चाहिँ यहाँहरूलाई म बताउन चाहन्छु। विशेष गरी दुईटा कारणले त्यो गुमेको थियो व्यवसायहरूको हातबाट। त्यो दुईटा कारण थियो, एउटा मानव तस्करी र दोस्रो कारण चाहिँ अत्याधिक चर्को शुल्क असुली। यही दुईटा कारणले नै त्यो बन्द भएको थियो र सरकारले उहाँको सरकारसँग चाहिँ समझदारी गरेर EPS सिस्टम चाहिँ लागू गरेको थियो र अहिले यो त्यो सात पछाडि EPS मार्फत E-7 भिसामा कामदार पठाउँदै आइरहेको छ। तर E-9 भिसामा कामदार पठाउँदै आइरहेको छ। तर अहिले चाहिँ यो E-7 भिसा भनेको चाहिँ के हो भन्ने कुरा पनि यहाँले बुझ्नु जरुरी छ। E-7 भिसा भनेको चाहिँ स्किल वर्करले पाउने भिसा हो। स्किल वर्कर भनेको चाहिँ सम्बन्धित काममा दक्ष कामदार चाहिँ लिने हो उनीहरूले। त्यो भनेको चाहिँ तपाईको जस्तो इन्जिनियर, डाक्टर, जस्तो टेक्निसियन, स्वास्थ्य क्षेत्रमा कुनै अब सर्टिफिकेट भएको नर्सिङ अथवा अन्य सर्टिफिकेट भएको व्यक्तिहरू र सम्बन्धित क्षेत्रमा चाहिँ दक्ष भएको कामदार चाहिँ यो E-7 भिसाभित्र पर्दछ। त्यसैले योभन्दा अगाडि पनि मैले भिडियो बनाएको थिएँ। त्यस भिडियोमा चाहिँ 4000 जना दक्ष कामदारको माग जुन दक्षिण कोरियाबाट आएको थियो र त्यो गुमेको थियो भनेर भिडियो बनाएको थिएँ। तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यो त्यही काम हो जो 4000 भिसा त्यो बेलामा गुम्यो, 4000 दक्षिण कामदारको। त्यही नै अहिले मेन पावर व्यवसायहरूलाई चाहिँ यो दिने सरकारले चाहिँ तयारी गरिरहेको छ भन्ने न्युज आएको छ हैन। यसको साथै केही दिन अगाडि अर्को पनि समाचार आएको थियो। त्यो समाचारमा भनिएको थियो कि मेन पावर व्यवसायी र यो के भन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सचिव केवल प्रसाद भण्डारी बीच चाहिँ छलफल भएको र उहाँ त्यो क्रममा चाहिँ व्यवसायहरूले 19 बुँदे मागपत्र चाहिँ पेश गरेका थिए। त्यो 19 बुँदे मागपत्रमा चाहिँ यो E-7 भिसा चाहिँ श्रमिक पठाउने कुरा चाहिँ आफूहरूले पाउनु पर्ने भनेर उनीहरूले चाहिँ उल्लेख गरेका छन् र त्यसमा अरू पनि मागहरू छन्। अब यसमा चाहिँ के छ अर्को कुरा भने जस्तो मेन पावर व्यवसायीले हामीले पठाउँछौँ भनिरहनु भएको छ। प्रधानमन्त्रीज्यूले EPS मार्फत नै E-7 भिसामा पठाउनु पर्छ भनिरहनु भएको छ। E-7 भिसा EPS भन्दा फरक हो। कोरियाले निजी क्षेत्र मार्फत यो भिसामा श्रमिक लैजान्छ। यसबारे हामी प्रधानमन्त्रीसँग थप छलफल गर्छौँ भनेर चाहिँ श्रम मन्त्रालयका प्रवक्ताले भनेको खबर पनि बाहिर आएको छ। त्यसो हुँदाखेरि यो चाहिँ के देखिन्छ भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका त्यहाँका कर्मचारीहरू जो यसको चाहिँ जिम्मेवारी
लिएर बसेका छन्। त्यहाँका अधिकारीहरू चाहिँ के गर्न खोजिरहेका छन् भने सरकारलाई जसरी हुन्छ व्यवसायी मार्फत चाहिँ कामदार पठाउनको लागि स्वीकृति दिने धन्दामा चाहिँ उनीहरू लागेको भन्ने कुराको पुष्टि चाहिँ यहाँनिर हुन्छ र सरकारलाई मनाउने काममा चाहिँ उनीहरू लागेका छन् र यो उनीहरूले जसरी पनि व्यवसायहरूलाई नै मेन पावर व्यवसायहरूलाई नै दिने जस्तो चाहिँ कर्मचारीहरूको कुरा देखिन्छ। त्यसो हुँदाखेरि अब योभन्दा अगाडि रोकिनुको कारण पनि मानव तस्कर र चर्को असुलीको कारणै थियो छ। सेतो पार्टीको लिङ्क यहाँ दिएको छ, सेतो पार्टीको फेसबुक पेजमा पनि छ। र म अर्को कुरा तपाईँलाई के देखाउन चाहन्छु भने यो सेतो पार्टीले जब यो न्युज प्रकाशित गरिसके पछाडि तल कमेन्ट कोले के भनेर कमेन्ट गरे भनेर पनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँ जति कमेन्ट आएको छ होइन, यो कमेन्टले राम्रो सन्देश चाहिँ दिएको छैन। यहाँ धेरै व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ, तर उहाँहरू सबैको चाहिँ एउटै मात्रै भनाइ छ कि मेन पावर व्यवसायले चाहिँ कामदारलाई पठाउने क्रममा चर्को असुली गर्छन्, चर्को फी लिन्छन् र मानव तस्करी नै हुन्छ भन्ने खालको यहाँ चाहिँ भनिएको छ। हामीले चाहिँ के बुझ्न सक्छौँ भने उनीहरूले व्यवसायहरूले जसरी कामदार पठाउने भनेर चाहिँ जोडतोडका साथ लागिरहेका छन् र त्यहाँ यो श्रम मन्त्रालयका कर्मचारीहरू पनि व्यवसायलाई नै दिने विषयमा चाहिँ बढी अग्रसर भएर चाहिँ प्रधानमन्त्री कार्यालयसम्म र सरकारलाई नै घचघचाएर सरकारलाई नै मनाउने खालको चाहिँ उनीहरूको कुरा जो न्युजमा आइरहेको छ। यसले चाहिँ कामदारलाई कति फाइदा गर्छ, यहाँबाट जाने के अरे नेपाली कामदारहरूलाई त्यो उनीहरूको निर्णयले कति फाइदा गर्छ भन्ने कुरा चाहिँ अब पछिको कुरा हो होइन। त्यसो हुँदाखेरि जस्तो धेरै मान्छेहरूको कमेन्ट पनि राम्रो कमेन्ट छैन। यसमा चाहिँ समाचार पनि यो खालको आएको छ होइन। तपाईँ यहाँ गएर समाचार हेर्न सक्नुहुन्छ। कोरियाको E-7 भिसा तथा इजरायल केयर गिभरमा कामदारहरू आफूहरूले पठाउनु पर्ने माग गरेका छन् होइन। यो अब इजरायल पनि कसरी व्यवसायहरूले को हातबाट खोसिएको थियो भन्ने कुरा पनि यहाँलाई अवगतै होला। त्यो पनि व्यवसायहरूले मेन पावर व्यवसायहरूले चर्को असुली गरेकै कारण र मानव तस्करी गरेकै कारण चाहिँ यो बन्द भएको थियो र कयौँ वर्ष बन्द भयो र पछि सरकारले G2G पठाउने भनेर थोरै सङ्ख्यामा चाहिँ पठाइरहेको पनि छ गरे वार्षिक रूपमा अहिले पनि त्यो सरकारले अहिले पनि पठाउँछ। त्यसो हुँदाखेरि अब यिनीहरूले के पनि भनिरहेछन् भने हामी इजरायलमा 3000 सङ्ख्यामा पठाउँथ्यौँ, के अरे 30,000 सङ्ख्यामा एक वर्षमा पठाउँथ्यौँ भने सरकारले एक वर्षमा 3000 पनि पठाएको छैन भनेर सरकारलाई आरोप लगाइरहेका छन् व्यवसायहरूले। अब उनीहरूले पठाउँदैनन्, कसरी पठाउँछन् भन्ने कुराको इतिहास हामीले पनि राम्रोसँग बुझेका छौँ। त्यसो हुँदाखेरि यो एउटा समाचार यहाँ थियो। योभन्दा अघिल्लो समाचार चाहिँ के थियो भने जस्तो उनीहरूले चाहिँ ज्ञापन पत्र बुझाएको भनेर पनि यही सेतो पार्टीमा आएको थियो। E-7 भिसा मार्फत चाहिँ हामीले पाउनुपर्छ भनेर मेन पावरहरूले चाहिँ श्रम मन्त्रालयमा 19 बुँदे ज्ञापन पत्र बुझाएको भन्ने कुरा चाहिँ यहाँ अर्को समाचार पनि यहाँ आएको छ। साथीहरू मैले यो चाहिँ यहाँहरूलाई सायद अब यो जहाँसम्म लाग्छ समाचार बाहिर आइसके पछाडि पक्कै पनि सरकारले व्यवसायहरूलाई नै यो जिम्मेवारी दिनेछ र सरकारले के अरे व्यवसायहरूले चाहिँ कामदार नेपालबाट चाहिँ कोरिया पठाउन सक्ने सम्भावना पनि देखिन्छ। त्यसो हुँदाखेरि अब यो कसरी पठाउँछन्, यसको मापदण्ड के हुन्छ होइन, निर्देशिका पनि जारी होला। भाषा परीक्षा पास गर्नु पर्ने नपर्ने अथवा भाषा सम्बन्धमा कस्तो खालको चाहिँ नियम आउँछ त्यो पनि अब हेर्न बाँकी छ। निर्देशिका आइसकेको छैन। त्यसो हुँदाखेरि यो अहिले चाहिँ भर्खरै उनीहरूले समझदारी गर्ने विषयमा चाहिँ अहिले छलफल भइरहेको छ भन्ने समाचार हो। अहिले ठ्याक्कै पठाइहालेको पनि छैन, पठाउने निर्णय पनि भएको छैन र यो निर्णय हुने सम्भावना चाहिँ बढी भएको हुनाले समाचार आइरहेको जस्तो देखिन्छ। भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनु होला। आगामी दिनमा यस्तै सूचनामूलक भिडियोहरू प्रसारण गर्दै जानेछु। तपाईँहरूले त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई चाहिँ क्लिक गरेर राख्नु होला, नोटिफिकेसन अन गरेर राख्नु होला ताकि मैले अपलोड गर्ने भिडियो तपाईँको मोबाइलमा तुरुन्त प्राप्त हुन सकोस् भन्दै आजलाई भिडियो यति गर्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।